akan sesuai dengan kebutuhan cu. Ada pun ya sahur, nama sama aku. Otak cipu asal berada di dalam. Mereka pun nama parti kekal nama korbo. Sri Chaturlal Kolej mulai mahari membuka cu. Santi cuaca pada hari kedua palu mereka cuaca kami bisa mulai asal dorong mulai jauh juga baju raja pun tongkrong merawat mereka petugas lewat jadi negara sama di mereka negara sama sama menjadi cuaca naru sama cara naru sama besar dorong mulai cara sampai cuaca kami bisa mulai asal dorong mulai jauh juga baju kesehatan manusia pun semua mulai dengan sama sama asal dorong mulai राष्ट्रको चौथो अङ्गको रूपमा इस्पाती पत्रकार मित्रहरू
स्वेच्छासँगी साथीहरु विशेष लामो समयको अन्तरालपछि मुलुक संघीय संरचनामा गइसकेको परिस्थितिमा र तीन तहका सरकार स्थापित भइसकेको सन्दर्भमा र कतिपय कानूनहरू बन्ने तयारी गरिरहेको परिस्थितिमा आज हामी भेडाकोट नगरपालिकाको चौथो नगरसभा बस्न लागिरहेका छौँ। विशेष त यो नगरसभाको सन्दर्भमा हामी चौथो नगरसभा एजेन्डाको रूपमा योजना अनुगमन समितिको प्रतिवेदनमाथि समीक्षा गर्नेछौँ। त्यसै गरी समसामयिक विषय अन्तर्गत रहेर छलफल गर्ने सन्दर्भमा हामी एडिएस म्याट्रिकको सन्दर्भमा छलफल गरेका थियौँ। ती दुईवटा विषयमा नगरसभा समक्ष छलफल गर्ने कार्यसूची रहेको यो अभिवादन गराउँदै योजना अनुगमन समितिको प्रतिवेदन प्रस्तुत गरिदिनको लागि योजना अनुगमन समितिका संयोजक एवं गैडाकोट नगरपालिका कार्यपालिकाका उपप्रमुख विष्णु कुमारी कणेलजीलाई म अनुरोध गर्दछु। नगर उपप्रमुखले प्रस्तुत गरेको प्रतिवेदनलाई छलफल गर्नको लागि पर्याप्त समय उपलब्ध हुनेछ। त्यसो भएको हुँदा उहाँको प्रतिवेदन वाचन दिइसके पश्चात छलफलमा सरी हुनको लागि म अनुरोध गर्दछु। नगरसभाका सदस्य मित्रहरू, हामी कानुनी प्रक्रियाबाट आज हामी हाम्रो बिचमा राष्ट्रको चौथो ग्रुपमा समीक्षा गर्न सक्ने त्यसलाई छिरफार गर्न सक्ने र कानुनी प्रक्रियाको बाटो के हुन्छ भन्ने विषयमा पनि व्याख्या गर्न सक्ने पत्रकार मित्रहरू समेत हाम्रो बिचमा रहिरहनु हुन्छ। म पुनः आग्रह अनुरोध गर्न चाहन्छु, पहिलो प्राथमिक त यदि एजेन्डा नै प्रस्तुत नभइकन एजेन्डामाथि नै छलफल नगरिकन अथवा एजेन्डै प्रस्तुत नगरिकन गरिने विषयवस्तु अथवा छलफलको विषयवस्तु के हुनसक्छ र हामी कतातिर जाँदैछौँ। त्यसो भएको सर्वप्रथम त अत्यन्त अनुशासनपूर्वक हाम्रा नगर कार्यपालिकाले गरेका विषयवस्तुको छलफल समीक्षा गर्ने अत्यन्त नगरपालिका ठुलो संस्थागत निकाय नगरसभा हो। तथापि नगरसभामा गर्ने छलफलका विषयवस्तुहरूलाई हामी पहिला प्रस्तुत नगरिकन नगरसभाको एजेन्डा निर्धारणको लागि नहुने हुँदा म साथीहरूलाई पुनः आग्रह गर्न चाहन्छु, न्यायिक समितिको प्रतिवेदन पश्चात प्राप्तका आधारमा साथीहरू नगरसभाका सदस्य मित्र तपाईँहरूलाई सबै छुट्याइनेछ। त्यसैले सुरु गरेर प्रस्तुत गर्नलाई गर्नु पर्छ। हामी कहाँ थियौँ, के गर्दैथ्यौँ? हामीले एउटा कर्मचारीबाट जागिर खाइसकेपछि हामी सबै जागिर थोरै पैसामा धेरै पैसामाथि हामीले एउटा जागिर गरेपछि मैले काम गर्न सक्दिनँ भन्न हामी मिल्छ कि मिल्दैनौँ? हाम्रो समय दिन भत्ता कि पर्दैनौँ? हामी यसरी अगाडि बढ्यो भने हाम्रो कार्यक्रम कसरी अगाडि बढ्छ? तपाईँहरू चाहिँ यस्तै यस्तै गर्दै जाँदाखेरि भोलि गएर यहाँ यो कसैको कारणले कोही दिर्दशी हुन चाहन्न। यथार्थ सत्य तथ्य कसरी बनाउनु पर्छ तपाईँहरूले मूल्याङ्कन गर्नु कार्यक्रमलाई अगाडि बढाउनु के हो मेरो मात्रै कुरा होइन, सबै सबैपछि तपाईँ जोड्ने गरेर पनि बुझ्छ बुझिहाल्छ भने कसरी कार्यक्रम अगाडि बढ्छ बस्नुपर्छ भन्ने दायित्व मलाई लाग्छ। हामी यो हलमा रहेका 95 जनाको दायित्व, तथापि विगतको सन्दर्भमा अथवा नगरसभा बस्नु बस्ने सन्दर्भमा पुष्प नगरसभा बस्नुपर्छ त्यसको निर्धारित समय पनि छ। 25% सदस्य आभार गर्न सकेको कानुनी प्रक्रियाको बाटो पनि छ। हामी त्यो बाटोतर्फ अवलम्बन गरेनौँ। म आदरणीय नगरसभाका सभाका मित्रहरूलाई आग्रह गर्न चाहन्छु, हामी त्यो बाटोतर्फ गयौँ कि गएनौँ अथवा अहिले छलफलको विषयवस्तुमा भइरहेका कामहरूको समीक्षा गर्ने सन्दर्भमा कुनै चित्त बुझेको छैन, प्रस्तुतका साथ नाम लेखाएर यो छलफलको सन्दर्भमा हामी लामो समयसम्म छलफल गरेका छौँ। मलाई लाग्छ यदि नगरसभाका सदस्य साथीहरूलाई बोल्ने प्रस्तुतताको आधारमा समय भएन भने यो नगरसभा निरन्तर छलफलको थालको रूपमा 7 दिनसम्म 10 दिनसम्म पनि चल्न सक्ने कुराको जानकारी गराउँदै, प्रथमत हामी नगरसभा बसिरहँदा
हामीले पारित गरेको कार्यविधि जगत संचार स्वराज संचालन इन को कानुनी मान्यता भएर आफूलाई जिम्मेवार तरिकाले प्रस्तुत गर्नको लागि म सम्पूर्ण नगर सभाका सदस्य मित्र आग्रह गर्दै सम्पूर्ण साथीहरूलाई प्रश्नको लागि अनुरोध गर्छु र नगर उपप्रमुखलाई प्रत्युत्तर वाचन गर्न अनुरोध गर्छु। तथापि अहिले एजेन्डा प्रस्तुत नगर हामी सम्पूर्ण अत्यन्त जिम्मेवार छौँ, अनुशासित छौँ र संविधान प्रति स्थानीय सरकार संशोधन 2074 नेपालको संविधान 2072 प्रति प्रतिबद्ध छ। त्यसो भएको हामी साथीहरूलाई म पुनः आग्रह गर्न चाहन्छु विषयवस्तु र विषयवस्तु अथवा कार्यपालिका एजेन्डाको विषयमा छलफल हुँदै नगरसभा कसरी सञ्चालन गर्ने कुन कार्यविधि प्राप्त गर्ने त्यसो भएको होला। प्रथमत यो नगरसभामा छलफल हुने विषयवस्तुलाई प्रस्तुत गर्न भाइ पनि गर्न चाहन्छु। नगर प्रमुखको नाम के यसको पुष्टि गर्नु पर्यो। अब भर्खरै अधिवेशन गर्ने बेला आएको छ, यसको मुखमा आएर चाहिँ हिउँदी अधिवेशनको चाहिँ आह्वान लाग्छ, किन यति ढिलो भयो र प्रस्तुत हुने विषयका सन्दर्भमा छलफल गरेर मात्रै कार्यक्रम अगाडि बढोस् भन्ने हाम्रो चाहिँ माग हो। के कारणले पुष प्रशान्तभित्र हुनुपर्ने नगरसभा अहिले आएर चाहिँ जेठको रूपमा आएर चाहिँ आएर आह्वान गरिएको छ, यसको राम्रो सबैको चित्त तुत्तो हिसाबले चाहिँ जवाब दिएर चाहिँ कार्यक्रम सञ्चालन गर्न हामी आउनु पर्छ। हामीले काम गर्ने सन्दर्भमा नगरसभा पुष मसान त बसेन, त्यो यदि बसियो त्यसको लागि म नगर प्रमुखको नाताबाट क्षमा चाहिँ गर्न चाहन्छु। तथापि हामी एउटा गल्ती गऱ्यौँ भनेर एउटा गल्तीको आधारमा अथवा वस्तु पर्ने नियमसङ्गत तरिकाले हामी त्यति बेला नबसेर मलाई लाग्छ नगरसभाका सदस्य मित्रहरूले पनि पुष मसान्तसम्म नगरसभा बस्नुपर्ने भनेर सभा सञ्चालन कार्यविधि एन अन्तर्गत 25% हस्ताक्षर भएको भए हामी नगरसभा बस्थ्यौँ। तथापि त्यो भएन, त्यो नहुँदा नहुँदै पनि नगरसभा बस्नुपर्ने दायित्व वर्जित गर्दै नगरसभा बस्नुपर्छ भन्ने दायित्व बोधका साथ यो नगरसभा आयोजना गरिएको र नगरसभा बस्नलाई र म साथीहरूलाई पुनः आग्रह गर्न चाहन्छु। तथापि कुनै सन्दर्भमा अथवा कानुनी प्रक्रियाले कुनै बेठिक काम गऱ्यौँ भनेर त्यो बेठिकलाई प्रश्रय गर्ने कार्यक्रम निरन्तर दोहोरी जस्तो लाग्दैन। हामी सही कामको लागि, सही मार्गदर्शनको लागि र गैंडाकोट नगरपालिकालाई समृद्ध विकसित नगरपालिका बनाउन सहयोग भएका छौँ भन्ने लाग्छ। यो नगरसभाभित्र अन्तर रहेको सन्दर्भमा म लगायत यहाँका नगरसभाका सम्पूर्ण सदस्य मित्रहरू सम्पूर्ण जिम्मेवार उच्च जिम्मेवारी बुझ्का साथ हामी यो नगरसभा सञ्चालन गर्नको लागि अनुरोध गर्छौँ। नगरिकन कार्यपालिकाले निर्णय गर्न पाउँछ नगरसभाको उचित के हो, नगरसभाको गरिमामा तपाईँले बुझ्नुहुन्न भने यो सभालाई किन अगाडि बढाउने, बेरुजी रकम नगर परिषदले पास गर्नु परेन, एउटा नियम सङ्गत आउनुपर्छ त्यो रकम फर्जुट गर्नको लागि एउटा समितिहरू छ, समितिबाट कार्यपालिका हुँदै कार्यपालिकाले निर्णय गरेर नगरी परिषदमा आएर नगर परिषदले पास नगरिकन 2,83,00,000 रुपियाँ 2,200 कार्यपालिकाबाट कसरी निर्णय गर्नु भयो, कि हामी वडा सदस्यहरूको चाहिँ नगरमा कुनै जिम्मेवारी छैन उत्तरदायित्व छैन भने कार्यपालिकाले मात्र निर्णय गर्नु, कार्यपालिका मात्र नगरसभामा बस्नु, वडा सदस्यलाई आगामी दिनमा नगरसभामा नबोलाउनु, यदि जनताको जनमत हामीले पनि लिएका छौँ, जनताको भोट हामीले पनि खाएका छौँ, जनताको पीरमर्ख हाम्रो पनि हो, त्यसैले यो चौथो नगरसभा अगाडि बढ्दैन जबसम्म तपाईँहरू सचेर केही समय लिनुहोस् बरु, तर तपाईँहरू नसचेसम्म यो नगरसभा हामी चाहिँ अगाडि बढ्न दिँदैनौँ, यो हाम्रो चाहिँ तपाईँलाई चाहिँ भनाइ छ। तथापि कार्यपालिका काम गर्ने सन्दर्भमा नगरसभाले गरेका नीतिगत योजनाहरूलाई लाभ गर्ने सन्दर्भमा कार्यपालिका त्यसको अभिनन्द हो। तथापि पनि यदि 42 बैठकको सन्दर्भमा यदि आवाज उठेका हो भने, यदि यसमा गल्ती भएको छ भने, गल्तीको आधारमा गरिएको छ भने, गल्ती महसुस गरिएको छ भने मलाई लाग्छ त्यो कार्यपालिकाभित्र रहनुभएका सम्पूर्ण कार्यपालिका सदस्यहरू वडा अध्यक्ष साथीहरूले उहाँहरूको आग्रहमा गरिएका निर्णयहरू म सशक्ति पढ्न चाहन्छु। यदि यदि यो नगरसभाले त्यो योजनाहरूलाई उल्टाउने अथवा कारण नगरिदिने गर्छ भने त्यसमा नगर प्रमुख भइसकेपछि म जवाफ दिन सक्छु। सबैका निर्णयहरू मिति 75/12 निर्णय नम्बर 1 सङ्घीय सरकार प्रति सरकारी स्थानीय सरकारको आन्तरिक सुरक्षा तथा मिति 75 पुष मसान्तसम्मको मालपोत कार्यालयका तर्फबाट प्राप्त रेजिस्ट्रेसन शुल्क
बापकको प्राप्त हुन आएको जानकारी अनुसारको रकम र नदीजन्य पदार्थ ढुङ्गाकी बाजुवाको संकलन पिटीबाट प्राप्त पहिलो किस्ता रकमलाई देहाय बमदिका योजना कार्यक्रमका लागि रकम विनियोग गर्ने निर्णय गरेको। नम्बर 1 एकताटोल विकास संस्थाको बाटो पिच खत्री पिच पछाडि 10 लाख लुम्बिनी मार्ग बाटो पिच 7 लाख नम्बर 3 बाटो पिचका लागि सीमान्त मार्ग ढौलागी टोल विकास संस्था 3 लाख शिशुघरी मार्ग छहारी टोल विकास 3 लाख दुर्गा मार्ग मन्दिर टोल विकास संस्था 5 लाख भीम मार्ग ढौलागी टोल विकास संस्था 2 लाख र सुन्दर मार्ग भिटिटी टोल विकास संस्था 2 लाख अमर बोडी स्कूल जाने बाटो पिच वार्ड नम्बर 14 10 लाख बाटो पिच तथा नालेनिवार शिवालय नम्बर मार्ग तथा कोरा भित्र गर्ने बाटोहरु वार्ड नम्बर 4 20 लाख बाटो पिच कुराको सिफारिस अनुसार वार्ड नम्बर 13 5 लाख राम मन्दिर जाने पिच बाटो पिच 16 नम्बर 8 लाख खर्च भएको कुल फोहोर मैला फाल्न जाने बाटो इत्यादि 4 लाख ओम शान्ति सेन्टरका लागि 3 लाख 50 हजार भागवत भगवतका लागि 3 लाख 50 हजार स्वरानन्द लाग्छालेको घर अगाडिको बाटो पिच 1 लाख 50 हजार वार्ड नम्बर 1 विद्युतीकरणका लागि वार्ड नम्बर 3 5 लाख सुकुम्बासी सुकुम्बासी बस्तीको लागि बाटो ग्राफिक वार्ड नम्बर 12 3 लाख नारायण तटबन्धनका लागि वार्ड नम्बर 5 7 लाख महादेव भराइ मन्दिर पुस्तक उन्नतिको लागि 1 लाख 75 हजार खर्च अनुमोदन कुराको सिफारिस अनुसार वार्ड नम्बर 14 3 लाख उपमेयर कप फुटबल प्रत्यक्षका लागि नरेशले 4 लाख 50 हजार स्टार घाट निर्माणका लागि नतु रकम वार्ड नम्बर 5 5 लाख कलबर्ट निर्माण वार्ड नम्बर 12 13 जोड्ने 3 लाख नन्दन सामुदायिक वन भवन पछाडिको बाटो ग्राफिक वार्ड नम्बर 8 2 लाख सरस्वती स्कुलदेखि कालिका चौकसम्म गएको 5 6 5 र 8 1 लाख 50 हजार कालिका चौक भेडाको हुँदै मसार चौक कालिका चौक हुँदै काङ्ग्रेस चौकदेखि गणेश मन्दिरसम्म बाटो स्थानोन्नति गर्नका लागि अनुमानित 1 लाख 1 करोड 50 लाख हिम पाइप 12 14 र 16 2 लाख 50 हजार तार जाने 18 3 र 12 1 लाख 50 हजार न्यूज 24 टेबल छायाङ्कन गरेको नवस्तरीय पालपालिका सङ्घीय कार्यक्रमको लागि 50 हजार बिन्दवासित कृषक समूह सिँचाइ बोरिङका लागि मोटरका लागि वार्ड नम्बर 6 3 लाख सिँचाइका बोरिङका लागि पम्प मोटर वार्ड नम्बर 11 2 लाख गैडाकोट इलाका प्रहरीकारले चौकियो थुनुवा कक्षमा शौचालय तथा बाथरुम निर्माणका लागि नरिस्थिति 2 लाख ककरसोत खोलाको संरक्षणका लागि प्रयोग भएका ढुङ्गाको लागि वार्ड नम्बर 12 60 हजार गैडाकोट नगरपालिकाभित्रका विभिन्न वडाहरूबाट सिफारिस भइआएका देहाय विसर्जन तथा कार्यक्रमका विनियोजन देहाय भवन रकमान्तर गरिने गरिन्छ। वार्ड नम्बर 1 स्थित लक्ष्मीनारायण निर्शिवेती विधान मन्दिरको तल नारायण नदी किनारमा तटबन्ध निर्माणका लागि 15 लाख मिलन मार्ग मिलन चौकदेखि प्रगित चौकसम्मको बाटो कल्पना गर्नका लागि वार्ड नम्बर 1 8 लाख आदर्श बालुचा निर्माण लक्ष्मीनारायण निर्शिवेती विधानबाट आदर्श बालुचा जाने बाटोको स्थानोन्नति गर्नका लागि वार्ड नम्बर 1 7 लाख वार्ड नम्बर 10 कोडा स्थित जनमध्ये सम्पूर्ण बाटोलाई ग्राफिक पिच गर्ने 10 लाख सङ्गम टोल विकास संस्था अन्तर्गत मुकुन्द क्षेत्रदेखि चुहाडी खोलासम्म बाटो ग्राफिक र सङ्गम चौकदेखि श्यामपानी खोलासम्मको बाटो ग्राफिक गर्ने 10 लाख मध्येबाट वार्ड नम्बर 10 2 लाख आदर्श टोल अन्तर्गत स्वर्गद्वारदेखि बाटो चौकसम्म कालो पत्री गर्ने वार्ड नम्बर 10 4 लाख वार्ड नम्बर 10 को स्वर्गद्वार जाने 300 मिटर बाटो मध्ये 140 मिटर पोटेसन वाल ड्रेन निर्माण भएकोमा बाँकी 160 मिटर पोटेसन वाल ड्रेन निर्माण कार्य गर्न 4 लाख वार्ड नम्बर 10 को दुर्गा आधारभूत विद्यालयको कम्पाउन्डमा 2 लाख दुर्गा आरोग्य विद्यालयको भवन मर्मत वार्ड नम्बर 10 2 लाख गैडाकोट नगरपालिका निर्माणमा कृषि यो रकम विनियोजन गरिएको सन्दर्भमा यदि वडा अध्यक्षहरूले कार्यकारी तहमा छैन भने यसलाई तपाईँहरूले अस्वीकृत गर्ने अधिकार पनि समाप्त छ। म अस्वीकृत गर्नुलाई प्रस्ताव गर्न चाहन्छु। यो भएन भने हामी नगरसभाको इज्जत भएन, नगर सदस्यको इज्जत भएन, यसलाई हामी स्वीकार्य छैन। के कार्यपालिका मात्र सर्वप्रिय हो, सर्वोच्च सुप्रिम हो? 62-63 को जनआन्दोलनले राजाहरू शिरपेज फाल्यो, यहाँ कुन कार्यपालिकाले कुन शिरपेज लगाएको छ? के शिरपेज लगाइएको छ? के नगर सदस्यको इज्जत छैन? के हामीले जनताको अभिमत लिएर चाहिँ नगरसभामा आएका छैनौँ? यो कार्यपालिकाको चाहिँ हामी चाहे जोसुकैले गर यो चाहिँ नीति पनि भएको छ, यसलाई हामी सर्वमा स्वीकार्य छैन, हामी मान्दैनौँ। आज हामी यो कुरालाई चाहिँ हामी गौर बस्दैन गर्छ।
आज नगर सभा सदस्यहरुले एउटा ढोकाले छोपेर गुमराहमा राखेर तपाईहरु जबरजस्ती चीज लिएर आएर पास गर्न खोज्दै हुनुहुन्छ। यो चाहिँ गलत प्रक्रिया हो। कमसेकम एजेन्डा लेखेर त्यो पत्रमा दिनु भएको भए एउटा मानसिकता तयार गरेर आउँथे मान्छे। आज भित्र हुल्ने अनि त्यसपछि चाइनाले चाहिँ कुरा पास गर्न खोज्ने तपाईहरु के यी जर्मनको चाहिँ अवेलनमा हैन तपाईले गरेको? तपाईहरु त्यो एजेन्डा साइन पत्र लेख्न किन सक्नु भएन? एक त तपाईहरु फेट भइसक्नु पाछ पुष्प मसान्त भित्र गर्नुपर्ने सभा अहिले ल्याएर गर्नुहुन्छ। त्यसमा पनि चाहिँ सबै विषयवस्तुहरु लुकाएर लिएर आउने, पहिले निर्णय गरियो भनेर चाहिँ माइनिङ सही गराउने, अनि चाइनाले चाहिँ त विषयको घुसाएर चाहिँ माइनिङ कोलोन गर्ने। यो धेरै विषयमा चाहिँ यहाँ कुरा आइसकेको छ। त्यसो भएर तपाईहरुले पत्र दिँदैखेरि आवाज गर्दै गएर त्यो एजेन्डा राखेर किन दिनु भएन? यो यो विषयमा छलफल हुन्छ भनेर त्यो कसको कमजोरी हो? नगरसभा सदस्यको कमजोरी हो? त्यो विषयमा एउटा चाहिँ यो विषयमा चाहिँ यसरी छलफल गर्ने भने एउटा मानसिकता लिएर आउँछ नि त मान्छे। हाम्रो के दायित्व भने किन चाहियो हामी? तपाईँहरू कार्यपालिका बस्नुहोस्, पास गराउनुहोस्, कार्यपालिका सदस्यहरू हुँदैछ, वडा अध्यक्षहरू भए पुग्दो रहेछ, किन चार चारजना सदस्यलाई प्रत्येक वार्डमा दुःख दिनुहुन्छ तपाईँहरूले? किन बोलाउनु छ धपडी बजाउन? त्यसको अर्थ के छ? धपडी बजाएर बाटोमा हिँड्दै गर्दा धपडी चलाइपुग्नु हामी यहाँ हल्छ किन सुन्नु खाएर? कमसे कम एजेन्डा दिएर चिठी पठाउनुहोस् न पत्र। अनुगमन समितिको प्रतिवेदन सन्दर्भ भनेर लेखेको छ, त्यस बाहेक अरू एजेन्डा समेत चलिएको छैन। तथापि अर्को छलफलको विषयमा समसामयिक विषयमा एजेस व्यक्तिको विषयमा छलफलको लागि मात्र राखिएको। हामी कुनै यो नगर कार्यपालिका रहेर हामी कुनै सुझाव पनि वैकल्पिक भएर जम्मा भएका छैन। तथापि कुनै एजेन्डा पनि गुमराहमा राख्नुपर्ने आवश्यक काम महसुस गरेका छैन। जसरी तपाईँको दायित्व त्यसरी मेरो पनि दायित्व। हामी सामिकता सामिकतामा विश्वास राखेको छ। त्यसो भने यो दुई छ यहाँ कोही एजेन्डा आउनु पर्छ कि पर्दैन? विषयगत समिति मार्फत एजेन्डा आयो आएन, पुरा बजेट ल्याउनु भयो ल्याउनु भएन तपाईँहरूले? छ महिनाको अन्तरालमा असारमा छ के अरे साउनदेखि यतातिर आएको बजेट बजेट खर्चनु भएको चिन्तालाई पुरा बजेट अन्तर्गत सम्बन्धित विषयगत शाखा मार्फत ल्याइयो कि कार्यपालिका निस्केको तपाईँले ठोकियो? के हो यो प्रक्रिया? अबसँग विषयगत समितिहरू छ कि छैन? छैन भने किन छैन? अहिलेसम्म छ भने तिन मार्फत किन आएको छैन? के विषयगत समितिहरू पेन्डुलम हुन्? के हो विषयगत समिति पनि छैन यहाँ? ख छैन त्यसको स्पष्टीकरण राम्रोसँग आओस् अनि त्यसपछि त्यसमा छलफल होस्। विषयगत समिति भनेको छैन, विषयगत समिति बनाउनु, विषय समिति मार्फत पूरक बजेट लिएर आउनुहोस् अनि बल्ल बाँड्नुहोस्। तपाईँलाई योभन्दा पनि विषय शब्द चयन राम्रो चाहियो? त्यसो भए कुनै पनि चिज नियमसम्म आउनुहोस्, त्यो नियममा आउन हामीले दिँदैनौँ तपाईँ। हामी पनि जवाब नै छौँ तपाईँहरूलाई, यो यो तरिकाले काम गर्नुहोस्, यो यो बाटोमा हिँड्नुहोस् भनेर धक्का गर्ने हामी नै हो। हामीलाई नै तपाईँहरूले उपेक्षित गर्नुहुन्छ भने तपाईँहरूलाई पनि उपेक्षित गर्न हामी पछाडि पर्ने छैनौँ। धन्यवाद। नगरसभाका सम्पूर्ण साथीहरू, पत्रकार साथी लगायत सुरक्षाकर्मीहरू, आज गैँडाकोट नगरपालिकाको चौथो नगरसभा छ। मलाई अचम्म लागिराखेको छ, यत्रो नगरसभामा नगरपालिकाको कुनै एजेन्डा छैन। एजेन्डाविहीन अवस्थामा आज हामीलाई यहाँ बोलाइएको छ। धेरै अग्रज साथीहरूले यो विषयमा कुरा राखिसक्नुभयो। त्यसै सन्दर्भमा मलाई के लाग्छ भने यस
नगरमा हामीसँग विभिन्न किसिमका आम्दानीका स्रोतहरू थिए, ती स्रोतहरू देखिरहेको यस अवस्थामा यस नगर सभा मार्फत सम्पूर्ण नगर साथीहरूले आक्रोश व्यक्त गर्नु कुनै अनौठो र अनियोजित कुरा होइन। सभा अध्यक्ष महोदय, नगरसभा सदस्य पनि आज जनप्रतिनिधिको हैसियतले तपाईँ सामु यहाँ खडा हुनुहुन्छ, यसका नगरसभा सदस्य साथीहरूको जिज्ञासालाई तपाईँले व्यवस्था गरेर यो नगरसभा अगाडि बढाउन सक्नुहुने छैन। नगरसभा सदस्यको प्रत्येक नगरसभा सदस्यले उठाउनु भएको प्रश्नमाथि जवाफ दिनुहोस्, जवाफ उचित आएको खण्डमा पुनः यस विषयमा नगरसभा अगाडि बढ्न सक्नेछ, होइन भने यसमा हाम्रो घोर आपत्ति रहेको कुरा म यहाँ अवगत गर्न चाहन्छु। धन्यवाद। आफ्नो नाम र सम्बन्धित वडाको कुन वडाको प्रतिनिधि त्यो पनि प्रश्न पार्न अनुरोध गर्न चाहन्छु। र यसभन्दा अगाडि अत्यन्त दीर्घकाल र महत्त्वपूर्णका आधारमा साथीहरू उठान गर्दै रहेको छ, यो नगरसभा भइरहला हामीसँग रहेका विषयगत समितिहरूको विषयमा पनि छलफल हुनु आवश्यक छ। जस्तै पूर्वाधार समितिको संयोजक कुमार रेखाजी पौडेलले प्रश्न हुनुहुन्छ, यदि आवश्यक पर्यो भने पूर्वाधार अन्तर्गत भएका कामहरूको सन्दर्भमा गरिएका निर्णयको सन्दर्भमा कुमारी रेखा पौडेलले जानकारी गराउनुहुनेछ। त्यसै गरी आर्थिक समितिको संयोजकमा रमेश भट्टचन्द कार्यपालिका सदस्य यहीँ हामी माग्न सक्नु हुन्छ, यदि आवश्यक पर्यो भने लाग्छ त्यो सन्दर्भमा उहाँले यो नगरसभा समिति राख्नुभएको दायित्व हुनेछ। त्यसै गरी सामाजिक समितिको संयोजक दुर्गराज पौडेल हुनुहुन्छ, हामी विषयगत शाखा अन्तर्गत रहेर आवश्यक पर्यो भने सामाजिक सन्दर्भमा विषयवस्तुलाई दुर्गराज पौडेल राख्नुहुनेछ। त्यसै गरी वन बहादुर समितिको संयोजक शिवकान्त तिवारी हुनुहुन्छ, यो अन्तर्गत भएका कामहरूको विषयमा उहाँले राख्नुहुनेछ। त्यसै गरी स्वास्थ्यगत विकास समिति अन्तर्गत चोलनाथ उपाध्याय समितिको संयोजक हुनुहुन्छ। हामी समितिका संयोजकहरू नराखिकन एक वर्ष प्रणालीबाट अगाडि बढेका छौँ भन्ने मैले गरिरहेको छ, तथापि कामको जिम्मेवारी बोध सबै साथीहरूलाई समान एकीकृत आधारमा सम्बन्धका आधारमा जिम्मेवारी बोधका साथ अगाडि बढाइएको छ। बद्धपाला प्रश्न पार्न चाहन्छु, यदि यो नगरसभाको हलले आवश्यक ठान्यो भने तत्त समितिका जिम्मेवार पदाधिकारीहरूले यो असमुचित आफूले गरेका कामहरूको समीक्षा दायित्व हुनेछ। त्यसो भएको हुँदा यदि आवश्यकता बोध भयो भने भएकोलाई राख्नको लागि पनि म अनुरोध गर्नेछु। तथापि पनि हामी कुन विषयमा सर्वप गर्न लागिरहेका छौँ, मलाई लाग्छ आज चौथो नगरसभा लागिरहेका छ, पत्राचार गर्ने सन्दर्भमा स्पष्ट अनुगमन समितिको प्रतिनिधिमा छलफलहरू कुनै गरी गरेर पत्राचार लिइसकेको छ, तथापि अनुगमन समितिको प्रतिवेदन प्रस्तुत हुँदैन, नगरसभा सञ्चालन नदुरुस्त भन्ने जुन गरिएको छ, मलाई लाग्छ यो नगरसभा सञ्चालन एन कार्यविधि नियमावली अन्तर्गत विषयवस्तु उठाउँदै विषयवस्तु उठाउँदै हुने के हो, छलफल के हो, के को लागि छलफल गर्दैछ, म आफै अन्दर परिरहेको जनता हेराउँदै साथीहरूलाई केही विषय चलाउने राखेर मलाई पनि यो हल उत्पन्न जानकारी गर्न चाहन्छु। आदरणीय उहाँले दिनु हामीलाई व्यक्तिसँग होइन विधिसँगको विरोध हो, यो विरोध विधि र पद्धतिमा जबसम्म नगरपालिका कार्यपालिका आउँदैन तबसम्म हामी विधिको विरोध हो। आउनु पर्ने स्वाभाविक जुन बजेट छ पुरा बजेट त्यो पनि नगर परिषदबाट नै आउनुपर्छ, त्यो पनि एउटा चाहिँ असार मसान्तको बजेट जस्तै हो, यो मैले सिकाइराख्नु पर्दैन, कार्यक्रम सर पनि हुनुहुन्छ होइन। जुन विद्युतको लागि आजको कुरा पनि मैले जोडेँ, जुन विद्युतको लागि 1 करोड समथिङ कति छुट्याइयो, के एक वार्ड नम्बर 3 र वार्ड नम्बर 18 पठाउनु पर्दैन, त्यहाँ सधैँ अन्धकार पार्ने, सहरमा रमाउने अनि पहाड चाहिँ सधैँ अन्धकारमा राख्ने, अझै पनि टुकीमा त्यहाँ विद्यार्थी साथीहरू पढ्नु परेको छ, विद्युत पुगेको छैन, त्यहाँ ट्रान्समिटर बढाउँदै गर्दा 3 र 18 किन पठाइएन, यो कुन विधि हो, कुन पद्धति हो, यो पूर्ण सम्पूर्ण कार्यपालिकाको घोर चाहिँ प्रसन्ना गर्दैछौँ। नगरसभा कुनै पनि तरिकाले अगाडि बढ्दैन, एउटा समिति बनाऊ अथवा के गरौँ, केही समय हामी दिउँला, तर नगर परिषद सम्पूर्ण कार्यपालिकाको नगरपालिकाको
हामी चाहिँ नगर सदस्य सदस्य हाम्रो पनि हैसियत छ नगर सभाको इज्जत छ कार्यकारिणीको आफ्नो पद्धति छ यो पद्धति हामीले व्यक्तिको विरोध गर्दै छैनौ कुनै व्यक्तिको नाममा हामी विरोध गर्नेवाला छैनौ हामीले केवल विरोध गरेको छौ त त्यो पद्धति र विधिको विरोध गरेको छ परिषदमा आउनु पर्यो परिषदको अर्थ के हो यहाँ बोलाउने चिया खाने भोज खाने बत्ता बुझ्छ त्यो होइन परिषद भनेको यो यहाँभित्रको सम्पूर्ण एकदेखि अठारका भइरहेका दलित निमुखाहरूले अझै पनि राम्रोसँग सेवा सुविधा पाइरहेका छन् तिनको विषयमा छलफल हो नगर परिषद त्यसैले नगर सभा अगाडि बढ्नेवाला छैन हामी सम्पूर्ण सदस्य साथीहरू नाम लेखेर हस्ताक्षर गर्न तयार छौँ बस्न तयार छौँ नगर सभा अगाडि बढ्नेवाला छैन केही समिति बनाऊ पाँच सात दिनको अवधि राखौँ चाहिँ छलफल गरौँ र पूर्ण नगर सभा हुने चाहिँ हामी चाहिँ यो पद मात्रै विषयमा जोड दिन चाहन्छौँ त्यो के भने विधिको शासन प्रक्रिया सिस्टम हाम्रो संविधान र थोरै हाम्रो इतिहासमा आफूलाई जिम्मेवारी पूर्वक कार्यपालिका व्यवस्थापिकाका साथीहरू म कहाँ छु म को हुँ हामी के गर्न गइरहेका छौँ भन्ने कुरा महसुस भित्र हृदयदेखि महसुस गर्नको लागि म व्यक्तिगत रूपमा वा राजनीतिक रूपमा पनि मैले अनुरोध गर्न चाहेँ यो परिषद हलभित्र चौथो नगरसभाभित्र हामी नगरसभा गर्न गइरहेका छौँ हामी एउटा एउटा आस्था एउटा विचार राख्छौँ त आफ्नो ठाउँमा छ तर प्रक्रिया सिस्टम एक ठाउँमा छ विधिको शासनको कुरा गरिरहँदा हामीले हामीलाई बिर्सन हुँदैन जस्तो लाग्छ मलाई हामी विषयवस्तुको प्रस्तुत नगरसभामा भएकै छैन कार्यपालिकाभित्रबाट कहिले हाम्रो असन्तुष्टि हुन सक्छ त्यो प्रस्तुत नहुँदै सभा परिषद चल्न नदिनु भनेको दुःख नमान्नुहोस् यो अराजकता हो यो संविधानको उल्लङ्घन हो तपाईँहरूले लेखेको संविधान होइन तपाईँहरूले बनाएको नियम होइन कानुन होइन कार्यपालिकामा कसको बहुमत छ व्यवस्थापिकामा कसको बहुमत छ नीति निर्माण गर्दा तपाईँहरूले कसरी गर्नुहुन्छ अनि कार्यपालिक भएको छैन भने त्यसलाई विधिगत हिसाबबाट बुदागत हिसाबबाट सच्याउने यो नगरसभाको अधिकार हो तर नगरसभालाई गरेर चिन्नन् भन्ने हिसाबले बहुमतको आधारमा जम्मा गर्ने कुरा छ नि यो कुरा पुनः फेरि संविधान पढ्नको लागि मैले अनुरोध गर्छु तपाईँहरूले लेखेको संविधान छिनेर आफूलाई अनुशासित हिसाबले यो नगरसभालाई अगाडि बढाउनको लागि मैले कार्यपालिकाका साथीहरूसँग मैले व्यक्तिगत रूपमा र राजनीतिक रूपमा पनि मैले अनुरोध गर्न चाहन्छु जबकि विधिवत रूपमा तर्जुमामा तपाईँको इन्जिनियर फाँडमा कर्मचारी फाँडमा के बनाउनु पर्नेछ भन्ने विषयमा हामी पछि छलफल गर्नेछौँ बुदागत रूपमा तर सुरुदै गर्न दिनौँ भन्ने कुरा यो कति सान्दर्भिक यो कुरा राख्ने कुरा छ नि मेरो राजनीतिक भाषामा यो अराजकता हुनेछ यसको दम्भ हुनेछ बहुमतको नाममा दम्भ हुने कुरा तपाईँहरूले नगर्नुहोस् म यही अनुरोध गर्न चाहन्छु अहिलेसम्मको प्रक्रिया हेर्दाखेरि कार्यपालिकाले तल हेरेको छैन धेरै मान्छेहरू दुःख पाइरहेको अवस्था छ कुन चाहिँ मान्छे सन्तुष्ट भएर नगरपालिकाबाट फर्किनु भएको छ मलाई हात उठाइ आज जननिर्वाचित मान्छेले नगरपालिका होइन कर्मचारीले नगरपालिका चलाइरहेको अवस्था होइन फर्किनु भएको छ दम्बको कुरा गर्नुहुन्छ बहुमतको कुरा गर्नुहुन्छ यहाँ बम्बको कुरा कसैले निकालेकै छैन प्रक्रियाको विरोध होइन कार्यपालिकाले सम्पूर्ण प्रशासकीय अधिकारीले भन्नुभयो शक्तिशाली चाहिँ परिषद हो प्रमुखले भन्नुभयो शक्तिशाली चाहिँ कार्यपालिका हो यसको छिटोफाट गरिदिनुहोस् कुन चाहिँ शक्तिशाली कार्यपालिकाले एउटा निर्णय गरेर ल्याएको कुरा परिषदले पास गर्नुपर्छ कि तपाईँ कार्यपालिकाले परिषदले पास गरेको कुरा उसमा चाहिँ काममा ल्याउनुपर्छ कि पर्छ होइन भने परिषद किन बोलाउनुहुन्छ यो दम्बा जुन चाहिँ बहुमतको होइन प्रक्रियाको चाहिँ त्यस कारणले कार्यपालिका सदस्यहरूले पछाडि पनि फर्किएर हेर्नु पर्यो हिजोको श्रीमेज सिंहदरबारबाट तपाईँहरूको खल्तीमा आइपुग्यो जस्तो लागेको छ मान्छेले त्यो बुझाएछ वडा अध्यक्षहरूले कुन चाहिँ वडा अध्यक्षहरूले सदस्यहरूले चाहिँ
Nam rakyat
नराखेर को प्राइवेट भन्नु चाहन्छु र मलाई लाग्छ अब हामी छलफल गर्न गइरहेको छ त्यसको लागि पनि म भन्न चाहन्छु Ini kurang, awal-awal pasti punya awal, ini, terus kejawab apa ya, ini pasar, ini,
हामी विकास प्रेमी हुँ हामी विकास गर्ने भनेर नै यो ठाउँमा आइपुगेका हुँ यसमा मेरा केही विधि र प्रक्रियाहरू मिलिएका छन् हो हामी नगर सदस्यहरूबाट पनि त्यो विधि र प्रक्रिया मिलिएको अघि मैले पाएँ र कार्यपालिकाको बैठकबाट पनि त्यो विधि र प्रक्रिया चाहिँ मिलिएको कुरा चाहिँ यहाँबाट यो कुराबाट चाहिँ हामीले सबैले बुझिसकेका छौँ यसलाई चाहिँ फेरि दोहोऱ्याएर हेराएर भन्ने अवस्थामा म चाहिँ छैन तर यो नगरसभामा मैले अलिकति नबुझेको कुरा मैले जान्न खोजेको कुरा के हो भने साँच्चै नगरसभा किन गरिन्छ नगरसभा गर्नुका केही पछाडि कारणहरू छन् नीति तथा कार्यक्रमहरू विभिन्न नीति विधिहरू होइन नियमहरू पास गर्नको लागि नगरसभा आयोजना गरिन्छ विभेदन गर्नको लागि कार्यपालिकालाई हामीले चाहिँ अधिकार दिएका छौँ आर्थिक त्यसमा हाम्रो कुनै विपत्ति होइन उहाँहरूले विनियोजन गर्नुभयो उहाँ त्यसमा पनि म केही भन्दिनँ होला किन भन्दा उहाँ सत्ता पक्षले भन्दा पनि अब उहाँ कार्यपालिकाको सदस्यहरूको अधिकार छ उहाँले प्रयोग गर्नु भएको छ त्यसमा मेरो कुनै आपत्ति पनि होइन तर मेरो भनाइ के हो भने जुन पैसा जुन ठाउँबाट जुन स्रोतबाट आएको थियो पैसा त्यो ठाउँलाई कतिको समावेश गर्नु भएको छ त्यहाँ बजेटमा तपाईँले हेर्नुहोस् त एकचोटि तपाईँले ढुङ्गा केटी र बाल मापत्तो भन्नुभएको छ जुन ढुङ्गा केटी र बालुवा जहाँबाट निकासी भएको छ जुन स्रोत त्यहाँ आएको छ त्यो ठाउँलाई सम्बोधन गरिएको छ कि छैन एकचोटि फर्केर हेर्नु म अनुरोध गर्न चाहन्छु त्यत्रो रकम त्यही वार्ड अहिले जुन हिसाबले नारायण गठबन्धन गरेर चाहिँ नारायण जाँदै थियो अहिले नारायणलाई फर्काउने तरिकाबाट चाहिँ उत्खनन भएको छ त्यो कुरा हामी सोचेनौँ यो कुरामा हाम्रो वैज्ञानिक जाने हामीले हाम्रो वा नगरलाई राम्रो बनाउने सुरक्षित बनाउने हो भन्ने भन्दा पनि हामी सत्ता पक्ष र प्रतिपक्ष भएर चाहिँ यहाँ बढी मैले कुरा गरेको मैले पाएँ यो कुराप्रति मेरो आपत्ति छ त्यसलाई हामीले हाम्रो नगरलाई कसरी अगाडि बढाउने भन्ने विषयमा चिन्ता भएको व्यक्तिहरू मैले चाहिँ यहाँ पाउन सकिनँ त्यस बारेमा म दुखी छु यो कुरामा सचिएर हामी त्यो नगर भनेको हामी सबै यो 98 जनाको एउटा चाहिँ के छ भने एउटा नगरलाई केही गरौँ भनेर आएका छौँ नि हामी साथीहरू त्यसमा पदले कोही ठुलो भूमिका निर्वाह गरे होला कसैले सानो भूमिका निर्वाह गरे होला कोही विभिन्न सानो भूमिका निर्वाह गर्दै गरेर पनि विभिन्न क्षमता भएका मान्छेहरू होला ती व्यक्तिहरूलाई कतिको समावेश गर्न सक्नु भएको छ यो कुराप्रति चाहिँ सचेत हुनको लागि अनुरोध गर्न चाहन्छु हस् धन्यवाद यो कार्यक्रम अगाडि बढाउन चाहिँ हामी अनुरोध गर्छौँ र डिसाइडन समितिमा त्यो कुराहरू पास भएको छ कि छैन प्रक्रिया पुऱ्याएर ल्याउनुभयो भने राम्रो हो र यसलाई अगाडि बढाउनु अनुरोध गर्छु पत्ता लाँदैछौँ के गर्दैछौँ हाम्रो वार्डको विकास के कस्तो भइरहेको छ हाम्रो वार्डमा हाम्रो जिम्मेदारी के हो र नगरसभामा हामीले के निर्णय गर्ने हो नगरसभामा आएका त्रुटिहरूलाई सच्याएर लाने हो या आउनुभन्दा पहिले नै विवाद गर्ने हो सोध्नुपर्ने बेला आएको छ नीति विधि र प्रविधिले चल्ने नगरसभालाई एग्रो रूपमा कुनै पनि प्रतिवेदन पढ्नुभन्दा पहिले अगर बहिष्कार गरिन्छ भने त्यो प्रतिवेदन पढ्नुभन्दा पहिले यस्तो बुद्धि नबुद्धि तिरस्कार गरिन्छ भने के हामी जिम्मेदारी व्यक्ति हौ त भन्ने प्रश्न पनि आउँछ त्यसकारण हरेक वार्डले हरेक वार्डको जिम्मेदारी लिएको छ हरेक वार्डलाई हर वार्डको बाँडफाँडको विकासमा अगाडि बढाइएको छ कुनै कार्य पनि भयो भने तपाईँको के अरे नगरपालिकाभित्र कार्यपालिकामा तपाईँकै सदस्य हुनुहुन्छ तपाईँकै हुन त बहुमत कुरा नगरौँ भन्ने कुरो हुन्छ तर उहाँहरूले नै आफ्नो बहुमत छ उहाँले सबै सम्झाउनु पर्ने हो आफ्नो सदस्यलाई कस्तो मर्यादामा राख्नुपर्ने हो कस्तो मर्यादामा अगाडि बढाउनु पर्ने भन्ने कुरा कार्यपालिका सदस्यहरूले पनि जान्नुपर्ने कुरा हो आज आएर तपाईँलाई पारदर्शी रूपमा सबै कुरा भन्ने हुनसक्छ कुनै कुरा त्यस्तो भयो भने यही सघाबाट यसमा तपाईँ साथ हामी पनि दिनेछौँ हामी सत्तामा चाहिँ विपक्ष भन्ने कुरा यहाँ गर्नै हुँदैन हामीले गणाकोट नगरीलाई सुन्दर बनाउने हो गणाकोट नगरलाई एउटै परिवार बनाउने हो गणाकोट नगरलाई के कसरी अगाडि बढ्ने भन्ने कुरा सोध्ने हो एक नम्बर वार्डले बाल मैत्रीबाट भन्दा गरिसकेको छ पाँच नम्बर वार्डले पुनशस्त्रलाई उन्नत गरिसकेको छ यस कारण हामी सम्पूर्ण नगरवासीहरूले नगरतिर ध्यान दिने या कुनै कुरामा विरोधमा विरोधको लागि विरोध मात्रै गरेर कार्य साधारण चौथो नगरसभालाई अनुरोध गर्ने कुरा चाहिँ मित्रहरूलाई म अनुरोध गर्दै यो कार्यक्रम अगाडि बढाइदिनु हुन अनुरोध गर्दै 12:30 बजेसम्मको लागि नगरसभा स्थगित भएको जानकारी गर्न चाहन्छु यो हलमा उपस्थित हुनुको लागि पनि अनुरोध गर्न चाहन्छु र 12:30 बजेसम्मको लागि नगरसभा स्थगित भएको जानकारी गर्न चाहन्छु यो चौथो नगरसभा यदि तक रूप परेको
यो जनआन्दोलन समितिको प्रतिवेदन प्रस्तुत गर्नको लागि म नगर कार्यपालिकाका उपप्रमुख विष्णु कुमारी पुरेजीलाई अनुरोध गर्दछु र त्यस सदस्यहरु कार्यपालिकाको सूत्र सदस्यहरु गर्दछु र कार्यपालिकामा उठान गरेका विषयहरु अथवा विषयगत समितिले निर्णय गरेर कार्यपालिका पठाइसके प्रस्ताव त्यो कार्यपालिकाको छलफल हुने हो र कार्यपालिकामा छलफल भइसके पश्चात त्यो जनसभामा आउने हो यसो भए मलाई लाग्छ विषयगत समितिका सम्पूर्ण सदस्य संवेदनशील सदस्य संवेदनशील कार्यपालिकाको सदस्य भएको नाताले गर्दा मलाई लाग्छ यो विषयगत समितिमा पुनः फर्किने विषय भन्दा पनि अहिले योजनाकै विषय महत्त्वपूर्ण हो र यो योजना अनुगमन समितिको प्रतिवेदन प्रस्तुत गर्ने अनुमति दिइदिनु भने भन्न चाहन्छु समृद्ध गडबड बनाउनेछौँ न्यायशील ढङ्गले निष्पक्ष ढङ्गले पारदर्शी ढङ्गले हामीले गर्ने भन्ने कुरा गरिसकेका थियौँ विभिन्न किसान तथा मजदुरहरूले आफ्नो चाहिँ दिनरात पसिना रगत बगाएर तिरिराखेको ट्याक्स आज गडाकोट नगरपालिका जुन बेरुजी रकम भनिएको छ 2,83,00,000 रुपियाँ जसमध्ये अहिले हाम्रो नगरपालिकाको खातामा बाँकी रकम कसको खातामा 2,83,00,000 मध्येमा 1,77,52,143 रुपियाँ खातामा छ भने बाँकी रकम खातामा किन नराखेको के जनता जनताको ट्याक्स मनपरी छ त्यो ट्याक्सको रकम कहाँ राखेको यो यी विभिन्न कुराहरू हामी बिचमा बसी छलफल नगरिकन नगरसभा अगाडि नबढाउनु हुनको निमित्त सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु कृपया पटक पटक हामीले भनिराखेका छौँ नगरसभा आजको दिनमा अगाडि नबढाइदिउँ केही समिति बनाउँ र केही समय दिउँ र नगरसभा फेरि पनि गरौँ तर यदि सम्पूर्ण कुरा जनप्रतिनिधिको चाहिँ गुनासो हुँदा गर्ने गर्दा पनि तपाईँहरूले लापरवाही गरेर नगरसभा अगाडि बढाउने एउटा जुन फेरि पनि आफ्नो घटना घट्ने किसिमको नगर्नु होला समृद्ध गडाको निर्माणको निमित्त हामीसँग जुटेका छौँ लागेका छौँ 2,83,00,000 रुपियाँ हुनुपर्ने खातामा 1,77,73,00,000 रुपियाँ बाँकी रकम कहाँ कसको खातामा छ त्यति कुराहरू पनि छन् ती कुराहरूलाई चाहिँ मध्यनजर गर्दै त्यो नगरसभा अगाडि नबढाइदिनुको लागि हार्दिक अनुरोध गर्दछु हामीले सोच्छौँ मार्फतको मार्फतबाट आउने रकम र ढुङ्गा गिटी पादोबाट आउने रकम त्यसै गरी पूर्व हामी नवलपरासी जिल्लामा रहिरहेको अवस्थामा आउने रकममध्ये जिल्ला सम्बन्धी खाता भएको कारणले गर्दा त्यो रकम जम्मा नभइकन निर्णय गर्नु त्यस्तो थाहा छ तथापि पनि सबै साथीहरूले करिब करिब काम गर्ने सन्दर्भमा जेठ पठान्तसम्म काम सम्पन्न गरिसक्नुपर्ने आधारका कारण त्यो नगर परिषदले गरिसकेपछि उपभोक्ता समितिको ढङ्ग आयोजनाले कारणको प्रचार गर्दाखेरि सम्झौतामा सिग्नेचर गरिसकेपछि के रियो भन्ने सुन्नमा आयो त्यो के हो यहाँहरूले जान्ने कुरा हो मैले जान्नु भएन किनभने त्यो उपभोक्ता समिति प्लस यहाँहरूले जान्नु पर्ने कुरा हो सम्झौता गर्न आइसकेपछि के रियोको कारण के हो र त्यसलाई रमान्तर गर्न किन परेको त्यसको स्पष्टीकरण मैले सभाध्यक्ष मार्फत वडा अध्यक्ष र विषयगत समिति विकास समितिको संयोजकलाई पनि यो प्रश्न राख्न चाहन्छु अनि त्यसपछि म लगिने प्रक्रिया अगाडि बढाइदिन्छु धन्यवाद त्यही अन्तर्गत र सम्बन्धित वार्डका वडा अध्यक्षले विचारान्तर गर्ने गरी ल्याएको कारणले मैले विचारान्तर गरेको कुरा जानकारी गराउँदै वार्ड नम्बर 1 वार्डले बारम्बार उठान भइरहेको विषय बारम्बार उठान भइरहेको छ उहाँले ल्याइसके पश्चात मैले कार्यपालिकाको कारणले गर्दा कुन निर्णय र कुन विधिको आधारमा उहाँले रकमान्तर गर्नको लागि भन्नुभएको हो त्यो विषयमा प्रस्तुत पारिदिनको लागि मलाई भने एउटा छ हरिसाप दिनु पदाधिकारीहरू निर्णय गर्न आउनुभएको छ त्यो रकमान्तर गर्ने सन्दर्भमा आजको नगरसभाको सदस्य सम्बन्धित वार्डको सदस्य भएको नाताले गर्दा आफ्नो वार्डको विकास निर्माणको लागि सम्बन्धित वार्डका वडा सदस्यहरू जिम्मा लिनु जरुरी छ मलाई लाग्छ आज नगरसभाको सदस्य भएन यो नगरसभा पत्रिरहँदा सम्बन्धित वार्डको वडा सदस्य पनि यो नगरसभाको सदस्य भएको नाताले गर्दा निर्णय गर्ने सन्दर्भमा उहाँको निर्णय गर्ने अधिकार छ त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा अनुमोदन गर्ने सन्दर्भमा यो नगर कार्यपालिकाले मलाई लाग्छ यही तरिकाले जानुभयो भने यही तरिकाले गर्नु भने
त्यो अर्को कुरा र यो नियम लागू गर्यो आदेश यो तपाईको भने बुझ्यो बच्चा किन म लाग्छ 10% सम्म नबढ्ने गरी र कन्जर सक्ने छ यसमा टोले थियो सर मैले यदि अध्ययन गरेको छु भने एउटा विषयमा तपाईलाई फेरि तपाई प्रति नै भरमा जुन चाहे तपाई कार्यपालिका सदस्य जिम्मेवार सदस्य तपाई आफ्नो वार प्रति आफ्नो जनप्रतिनिधि जिम्मेवार भने किन रहनु त्यो वार समिति वार जनप्रतिनिधि बसेर तपाईं जनप्रतिनिधि बसेर निर्णय गर्ने सन्दर्भमा तपाई त्यहाँको जिम्मेवार जनप्रतिनिधिको नाता त्यसमा छलफलको सहभागी हुने किन हुने कृपया आफूलाई आफू तर्फ फर्केर हेर्न मैले मन गर्न चाहन्छु चार चार जनाले जस्तो सदस्यहरूले हस्ताक्षर गरेर ठानेर पठाइसक्नु भएको छ भने मलाई लाग्छ वडा अध्यक्ष सहित चारजना सदस्यले पठाइसके प्रस्ताव मलाई लाग्छ त्यो नगर कार्यपालिका अथवा नगर सभामा अनुमोदन हुन सक्छ विश्वासका आधारमा नगर सभा नगर सभामा अनुमोदन गर्ने विश्वासका आधारमा हामी कार्यपालिका लिएर जान्छौँ यदि केही तरिकाले वार्डका पदाधिकारीहरूले गरेको निर्णयलाई पनि बलि उठान गर्ने लाग्छ हामी पनि के गर्छ त्यसो भएको होला सम्बन्धित वार्डको जनप्रतिनिधि सम्बन्धित वार्डको जनताप्रति उत्तरदायी भएको विषयमा छलफल सुनिने सहभागी हुने र आफ्नै विषय राख्ने त्यति बेला आउँछ मन लाग्छ त्यसो भएको हुँदा यो विषयवस्तुमा पनि छलफल केन्द्रित गरिरहन भन्दा पनि आजको जुन विषयवस्तु छ त्यसतर्फ अगाडि बढ्नको लागि म साथीहरू पुनः आग्रह गर्न चाहन्छु 15 गते बसेको 10 नगर कार्यपालिकाको बैठकबाट निर्णय नम्बर 2 निर्णय भएको कैलाकोट नगरपालिका वार्ड नम्बर 10 11 15 र 3 वडाको भवन बनाउनमा भनी विनियोजित रकम रु 80 लाखको काम अहिले आएर वडा नम्बर 10 र 11 वडा कार्य बनाउन पुरै 80 लाख ठेक्का भएका भएको सन्दर्भमा त्यो 80 लाख रुपियाँ 10 र 11लाई मात्रै हो कि 3 र 15लाई विनियोजित गरेको रकम अहिले 10 र 11लाई मात्रै किन काम भएको छ त्यो पुनः 80 लाखमा नै 3 र 11मा नि 3 र 15मा पनि काम होस् भन्ने मेरो हजुर सर सिजू धन्यवाद तपाईँले जुन उठाउनु 10 र 11लाई सन्त भर्नुको लागि डिपिआर चार भइसकेको र त्यो डिपिआर चार भइसकेको कारणले गर्दा अहिले त्यो भवनतर्फ जानेछौँ लगत्तै अन्य निर्णय भएका वार्डहरूको भवनको लागि डिपिआर तयार गरेर भवन भवन प्रतियोगिता लिएर चाहन्छु अब म सचिवलाई ढिला नगरिकन आजको विषयवस्तुप्रति केन्द्रित भएर कुरा जुन विषयवस्तुमा छलफल गर्ने गरी समय निर्धारण गर्यौँ गृह नेता प्रस्तुत गर्यौँ तथापि ती विषयवस्तुहरूमा हामी प्रस्तुत गरिएका छैनौँ आफ्ना भनाइहरू केही संलग्न राख्दै विषयवस्तुमा प्रस्तुत गर्नेलाई म योजना अनुगमन समितिका संवैधानिक नगरकाटाको उपप्रमुखतिर अनुरोध गर्छु नगरपालिकाको सम्मानित चौथो नगरसभाको अध्यक्षता गर्नुभएका गैराकोट नगरपालिकाका नगर प्रमुख छतराज पौडेलज्यू मञ्चमा आसन गर्नुभएका गैराकोट नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामप्रसाद आचार्यज्यू गैराकोट नगरपालिका वडा नम्बर 1 देखि 18 सम्मका वडाध्यक्षज्यूहरू कार्यपालिकाका सदस्यज्यूहरू नगरसभाका सदस्यज्यूहरू आज उपस्थित हुनुभएका पत्रकार मित्रहरू कर्मचारी साथीहरू र उपस्थित सम्पूर्ण महानुभावहरू अनि अर्को पुस्ताले कहाँ टेकेर काम गर्ने त्यसैले यो सम्मानित सभामा जति पनि जिज्ञासा उठाउनु भएको छ नगरसभाका सदस्य साथीहरूले म हृदयले उहाँलाई सम्मान गर्दछु।